साथी त्यहाँ बाटो बन्द भएको छ हैन त्यो छोड्दियो के त्यो हाम्रो बाटो बन्द भएको छ अनि हेलो गुड मर्निङ गाइज के चाल खबर आज वाइल ढिला भइसक्यो शनिबारको दिन भएर अहिले ठ्याक्क नारायण चौर आइरहेको छु गुड मर्निङ है गुड आफ्टरनुन यार आफ्टरनुन भइसक्यो 12:01 गइसक्यो वाइल ढिला भएको छ आज तर 1-2 राउन्ड हारौँ भनेर ठ्याक्क नारायण चौर आइरहेको छु म चाहिँ म र साथी भन्छ साथी फेरि बिरामी भएर टेन्सन भइरहेछ साथीको टाउको दुख्ने रोग अझै ठिक भएन भिटामिन डीको कमी भयो जस्तो लाग्यो मलाई त्यो भएर साथीलाई नै आज नारायण चौरमा भिटामिन डीको लागि लिएर आएको अनि बिहान उठ्न त टाइममै उठे अब 6-6:30तिर उठेको थिएँ म हैन तर फेरि शनिबारको दिन नेपालीहरूले गर्ने 3टा चिजमध्ये एउटा चिज गर्न थालेँ म पहिलो चिज भनेको नुहाएको हैन दोस्रो चिज नङ काट्ने नङ काटेको हैन तेस्रो चिज मासु लिन गएको म घरमा मासु पुऱ्याएर आएको आज मासु पुऱ्याएर आएको एकछिनमा गएर खानुपर्छ 1-2 राउन्ड हारौँ त्यसपछि जाउँला 12 बजे त यहाँ मान्छेहरू वाइल्ड हुँदो रहेछ अस्तिको पालि बिहान आएको थिएँ यति थिएन अहिले त ठाउँ ठाउँ बसिरहेको छ मैले भने हो नि त यतिको ठाउँ त चाहिन्छ भनेर सब प्याक छ क्या खेल्ने ठाउँ पनि छ बालबालिकाहरूलाई एक्सर्साइज गर्छौ भर्खर फर्स्ट वर्कआउट सकेर आएको रे उसको फर्स्ट वर्कआउट भनेको त्यो यस्तो आँखा खोल्नु नै उसको फर्स्ट वर्कआउट हो हामीले ठ्याक्क बिचमा ग्राउन्डको बिचमा बस्ने स्पोट भेटाइसक्यौँ माथि बस्नु अलिकति ठिक लागेन बस्नु दिने हो कि होइन त्यही भएर यहाँ बसेको अब सुरु गर्नु पऱ्यो अब बसेर आजको सीजन सुरु गर्ने हैन गाइज आज यो घाम लागेर चाहिँ आँखा खोल्नै सकिरहेको छैन हैन त्यो भएर यस्तो गरेर भन्नु परिरहेछ अनि यो भिडियोमा चाहिँ म हाम्रो सेकेन्ड गिभ अवे पनि अब यसमै राख्नु पर्यो भनेर सेकेन्ड गिभ अवेको प्राइस पनि त्यही 500 नै हुन्छ हैन अनि त्यसपछि रुल्सहरु पनि अस्तिकै हो सेम हो केही फरक छैन अस्तिको हेरेकोलाई त थाहा छदैछ त्यही पनि नयाँ कोही छ भने चाहिँ के गर्नुपर्छ भन्दाखेरि सुरुमा युट्युबलाई सब्सक्राइब गर्नुपर्यो त्यसपछि हाम्रो के अरे इन्स्टामा फलो हान्नु पर्यो अनि आइडी म यहाँ डिस्क्रिप्सनमा हालिदिन्छु अनि त्यसपछि केही कमेन्ट गर्नुपर्यो यो भिडियोमा कमेन्ट त जे गर्दा पनि हुन्छ एउटा जे होस् कमेन्ट गर्नुपर्यो जे गरे पनि भयो अनि त्यो कमेन्टको स्क्रिनसट लिएर चाहिँ इन्स्टामा डिएम गर्नुपर्छ क्या अनि म आज स्याटरडे भयो अनि भनेपछि वेडनेसडेको भिडियो त्यो 2-3 दिनमा चाहिँ त्यसको विनर छान्छु प्राइस त्यही 500 नै हुन्छ अनि मैले चाहिँ सोचेँ सामान्यता उति दिनुभन्दा नि यो अनलाइनबाट पैसा हालिदिनु अथवा क्यास दिन सजिलो हुन्छ जस्तो लाग्यो यतिकै सामान दिन छ भने पनि टेन्सन छैन तर यो अनलाइनबाट हालिदिनु सजिलो हुन्छ जस्तो लाग्यो मलाई त्यही भएर अनलाइनबाट हालिदिन्छु म गिभ अवे ल सबले सब्सक्राइब गर्नु इन्स्टामा पनि फलो गर्नु अनि आज शनिबार अहिलेसम्मको प्लान भनेको एकछिन अब काम ताम्ने घर गएर बिहान ल्याएको मासु भात खाने त्यसपछि के छ त्यसपछि केही छैन त्यसपछि कहाँ घुम्न जाने भनेर सोच्दैछु म घुम्न जान नि कति भयो 12:30 लागिसक्यो बिहान उठ्दै ढिलो भयो आज तर कहीँ न कहीँ त जान्छु होला थाहा छैन के गर्छ अहिले घाम भयो यार चस्मा लगाएर आउनुपर्ने रहेछ अर्को भिडियोदेखि चस्मा लगाएर आउँछु है म यस्तो घाम भयो भने गाइजहरू अनि यो चाहिँ म घामले गरेर यसरी बसिरहेको क्या अनि यहाँ आएर आज एउटा नयाँ चिज थाहा भएको चाहिँ मैले यहाँ शनिबार वाइल्ड भिड हुँदो रहेछ मान्छेहरू पुरै फ्यामिली पिकनिक जस्तो हुँदो रहेछ सानो म्याट लिएर आयो बस्यो खायो गयो तर यहाँ यत्रो मान्छे देखाएको छैन मलाई आजसम्म मैले टोयलेट चाहिँ देखाएको छैन क्या टोयलेट कहाँ छ भनेर मलाई थाहा छैन कोहीलाई थाहा छ भने चाहिँ भनिदिनु अब जाने बेला भयो होला हामी पनि भयो धेरै बस्न सकिँदैन घाममा आजको लागि नारायण चौरबाट यति गर्नु पर्यो होला जानु पर्यो सी यू गाइस गाइस त्यो गिभ अवेको है यो भिडियोमा कमेन्ट गर्नु, अलिकति त्यो शेयर पनि गर्नु पर्यो के, अलिकति शेयर गर्नु, साथीहरुलाई नि गर्न लाउनु, सबलाई कमेन्ट गर्नु। अस्तिको विनर हाम्रो समेन्द्र भइसक्यो, यो पालिको को हुन्छ सबले कमेन्ट गर्नु, स्क्रिनशट पठाउनु, इन्स्टामा डीएम गर्नु, सब्स्क्राइब गर्नु। अहिले चाहिँ हामी यहाँबाट निस्केको गाइस नारायण जौरबाट घर गएर खाना खाएर एकछिन बसेर अहिले म यहाँ अब पासो भाइकोमा आइरहेको छु, एकछिन गफसप हाल्नु पर्यो, चिल हाल्नु पर्यो भनेर। कहीँ गयो भने गइहाल्यो, गएन भने यहीँ बस्दै गरौँ ल। What did happen to the last 10? I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set the rewind. And 19 was the year I guys, pass bhaekoमा आएर म बसे, 1-2 घण्टा भयो बसेको। कहाँ जाने के गर्ने भनेर डिस्कस गरे, लास्टमा कहाँ जाने फाइनल भयो थाहा छ। तपाईहरु मजाले गेस गर्न सक्नुहुन्छ। You would एक सेकेन्डला पज गरेर गेस गर्नु। We'll see you there. 29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set the rewind. And 19 was the year I had to leave you, but now I'm seeing all this. बेलुका पनि गाडी लिएर हाम्रो दाजु कोरा हान्नलाई आइसक्नु भयो। यस गाइस घुमी फेरि सल्लाह गरी वरी हामी आगो भनेको फेरि पनि बौद्ध नै हो। अहिले टाइम कति हो, 6:42 भइरहेछ। यो अहिले पनि प्याक नै छ बौद्ध चाहिँ। अबको आधी घण्टादेखि 45 मिनटमा बिस्तारै खाली हुन थाल्छ क्या। अहिले वाइल्ड प्याक छ, यहाँ चिया कुलेर बसिरहेको, आउँछ चिया दिनलाई, एक चिया खाइदिने हो, एकछिन बसौँ। अहिले वाइल्ड प्याक छ। बेलुका पनि 7:30तिर ठिक हुन्छ बौद्ध आउने भए, शनिबारको दिन। A few moments later गाइस हामी यहाँ बसेको आधी घण्टाभन्दा बेसी भयो। आज आएको हाम्रो मिसन सक्सेस भएन। चियालाई कुरेको, कोहीले पनि चिया ल्याएन यार, कुरे भयो। आजको मिसन सक्सेस भएन। भोलि बिहान सक्सेस हुन्छ। अब आज यतिकै भयो। पास भएर म दुईजना कुरे भएर आज जाडोमा बस्नु मात्र पऱ्यो। अब निस्किनु पऱ्यो हामीले। आजको लागि भ्लग यति नै हुन्छ। गिभ अवे छ, गिभ अवेकोमा पार्टिसिपेट गर्नु, ट्याकल लाएर सेयर गर्नु, साथीहरूलाई भन्नु, अलिकति सपोर्ट हान्नु। आजको भिडियो यहीँ सघाइदिन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, बाय बाय।